हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। हाम्रो बीचमा कृषि सचिव डाक्टर युवक भो जीसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हाम्रो देशमा धानको अवस्था आज राष्ट्रिय धान दिवस? धानको अवस्था बढोत्तरीमै छ। यस वर्ष अलिकति मनसुनको कारणले गर्दाखेरि कसो हुने हो भन्ने अवस्थामा हामी देखेका छौँ आज असार पन्ध्रसम्म आइपुग्दा। नत्र भने आजभन्दा 20-30 वर्ष अगाडिदेखि अहिलेसम्म आउँदा धानको उत्पादन हामीले वृद्धि गर्दै लगेका हौँ। धान नेपालको धान हो, प्रमुख अर्थतन्त्रको आधार हो। यो बालीलाई जाने प्रमुख महत्व साथ सरकारले पनि यसमा जाने प्राथमिकता साथ कार्यक्रम अगाडि सारेको छ। तर धान उत्पादनको लक्ष्य भेट्न त धेरै गाह्रो छ रे, मुस्किल छ रे, अप्ठ्यारो छ रे, चुनौती छ रे नि त। तपाईँहरूको लक्ष्य अनुसार त काम भएको छैन। किसानहरू रोइरहेका छन्, अझै पनि सिँचाइ पाएका छैनन्। उनीहरूले भनेका छन् लौन ऋषि तमला चाहिँ के गर्ने, खेतमा त ध्वजै ध्वजा भयो, काम हुन सकेन। ऋषिजीले भने जस्तो वास्तवमा धानको अवस्था अहिले चाहिँ नै किसानहरूलाई यो अवस्थासम्म आइपुग्दा सिँचाइ नहुँदा रोपाई कम प्रतिशत हुँदा त्यो स्थिति भएको हो। तर चाहिँ केही पनि नभएको अथवा गर्नै नसकेको अवस्था होइन। हाम्रो अवस्था के हो भने सिँचाइको अवस्था नसुध्रेसम्म कृषिको अवस्था सुधार्नको लागि गाह्रो हुने कुरा शाश्वत छ। र धानको लागि खास गरी अहिले 12 महिना सिँचाइ हुने क्षेत्र केही 25% तल छ। र हाम्रो सिँचाइ नहर प्रणालीहरू पनि कस्तो रहेछ भने मनसुन भइसकेपछि त्यसको भरिएर पानी आयो भने 40-45% सिँचाइ हुन सक्ने अवस्था हो। अब धान कोदो रोपे जस्तो रोप्न सकिने बाली होइन, तसर्थ मनसुनमा भर पर्नुपर्ने कारणले गर्दाखेरि हामीले हाम्रा बनेका संरचनाहरूबाट पनि सिँचाइ गर्न नसकेर किसानहरूले भनेका छन् अझै पनि पानी परेन, पानी नपर्दाखेरि हामीले सिँचाइ गर्न पाएन। रूपन्देहीको किसानहरू यतिखेर रोएर बसिरहेछन्। हो, यहाँले भने जस्तो स्पष्ट के हो भने पानी कम पर्दा पनि यो अवस्थामा सिँचाइ हुन सक्ने अवस्था भनेको साथ त्यो 25% कमै छ। हाम्रा जति पनि सिँचाइका पूर्वाधार छन् ती पूर्वाधारमा पनि मनसुन भएर पानी थपिसकेपछिको अवस्थामा अनि त्यो नगर प्रणालीबाट पानी आउने भएको हुनाले किसानहरूलाई चाहिँ आहत परेको कुरा स्पष्ट हो। उहाँहरू चाहिने वास्तवमा मर्कामा हुनुहुन्छ र रोपाइ प्रतिशत पनि कम भएको छ। गत साल यही अवस्थामा चाहिँ रोपाइ प्रतिशत बढी भएको थियो। समयमै मनसुन भयो, समयमै हामीले रोपाई गर्न सक्यौँ र समयमा रोपेको चाहिँ बिउ को उत्पादन र उत्पादकता पनि बढी भयो। अलिकति हामीले पनि डर के लागेको छ भने 10-2 हप्ता जति करिब ढिलो मनसुन हुने अवस्थाले गर्दाखेरि उत्पादकत्वमा उत्पादनमा कहीँ न कहीँ समस्या आउँछ कि भन्ने हामी लागिरहेको छ। त्यसो भए नेपाल छ नि आज धानमा आत्मनिर्भरतातिर गयो, चामल हामीले किन्नु पर्दैन, विदेशबाट भारतबाट ल्याउनु पर्दैन। आत्मनिर्भरको कार्यक्रम वास्तवमा आफ्नो टार्गेट सेट गरेर कार्यक्रम गरेन भने ऋषिजी हामी कहिले पनि लक्ष्यमा पुग्न सकिन्न। आत्मनिर्भर कार्यक्रम हाम्रो लक्ष्य कन्टिन्यू छ। हामीले त्यसका लागि सिँचाइ एउटा पहिलो प्रिरिक्विजिट हो, सिँचाइ एउटा पहिलो पूर्वाधार हो र जसलाई पुरा गर्दै मल उन्नत बिउहरूको प्रयोग, यान्त्रिकरणहरूको प्रयोग, प्रविधिको प्रयोग त्यसमा जोड्दै लाग्ने कुरा हो। आत्मनिर्भर लागि हामीलाई अझै अपुग छ, त्यो अपुग छ र त्यो अपुगतालाई हामीले हर प्रयत्नबाट मिट गर्ने प्रयत्न गरेका छौँ। जस्तो गत आर्थिक वर्षमा हामीले सबै प्रविधि अनि समयमै मौसमको र रोप्ने टाइम पनि मिलाएको कारणले गर्दाखेरि नेपालको सबभन्दा बढी हाइएस्ट रेकर्ड धान उत्पादन गर्न सकेका थियौँ। मलाई चाहिँ सिँचाइको मात्रै व्यवस्था मिलाउन सक्ने भने नेपालले धान किन्नुपर्ने देशै होइन। धानका लागि आत्मनिर्भर यसै डाटाले नै भन्छ, 15 लाख हेक्टरमा नर्मल सिजनमा धान रोपाइ हुन्छ भने हामी भारतबाट हामीले धान किन्नु परेको छैन, भारतबाट धान ल्याउनु परेको छैन। ल्याउनु परेको तिथो यथार्थ छ ऋषिजी, तर नेपालको धान उत्पादन 70-80% मोटो मध्यम मोटो खाले यहीँ छ। तर अब जति पनि खाद्यान्नको लागि हामीले धान किन्नु पर्ने आवश्यकता होइन। यो देशको जनसङ्ख्यालाई चाहिने झन्डै 80-90 लाख मेट्रिक टन खाद्यान्न, धानको मात्रै कुरा होइन, खाद्यान्नको अवस्थामा हामीसँग 1 करोड 3 लाख 4 लाख मेट्रिक टन सबै खाद्यान्न बालीहरू छ। के हो भने हामीले मिठो मसिनो बासनदार चामलहरूको बढी चाहिने डिमान्ड गऱ्यौँ अनि डिमान्ड गरेका कारणले हामीलाई अपुग अवस्थामा हामीले झन्डै 25 अरब जतिको चाहिँ आयात गर्नु परेको तिथो यथार्थ हो। यसैलाई लक्षित गरेर नेपाल सरकारले अब ठुलो एरियामा ठुलो परिणाममा खेती गरेर मसिनो बासनदार धानका जातहरू
ती त्यस्तो किसिमको कन्ज्युमरको डिमान्डलाई हेरेर हामीले त्यसतर्फ कार्यक्रम लक्षित गरेका छौँ। अब कृषि भनेको आजको भोलि नै हुन सक्ने विषय, तर तपाईँले परिणाम दिनुपर्छ नेपाली जनतालाई, किनभने कृषि प्रधान देश नेपालको तपाईँ सचिव हुनुहुन्छ, कृषि मन्त्रालयको सचिव, तर पनि धेरैको कुराकानी बाहिर आइरहँदाखेरि मैले बहस गरिरहँदाखेरि हाम्रो देशमा धान उत्पादनलाई तपाईँले दोब्बर बनाउँछौँ भनेर भनिरहँदाखेरि त्यसको आदर दिन सक्नु भएन। र हाम्रो देशमा धानको कुरा गर्दाखेरि ओजनदार धान चाहियो, अब सबैको लागि छ नि, किसानहरूको लागि, त्यतातिर तपाईँहरू किन ध्यान दिनुहुन्न? विज्ञहरूको प्रतिक्रिया आएको छ। होइन, एकदमै राम्रो कुरा राख्नुभयो। अब भनौँ न, कन्ज्युमरको डिमान्ड यदि पार्न जायो भने हामी कटो खस्रो नै खानुहोस्, त्यही कुरा हामी उत्पादन गर्छौँ भन्ने होइन। अब यहाँनिरको कुरा के हो भने, मोटो र अलिक मध्यम मोटो खालेको उत्पादकता बढी हुन्छ, त्यसले गर्दा हाम्रो चाहिँ किसानहरू त्यसतर्फ लाग्नुहुन्छ। जस्तो मसिनो बाख्राहरूको उत्पादकता अलिकति कम हुन्छ, त्यसले गर्दाखेरि अब हामी उत्पादन वृद्धि गर्नको लागि केही चाहिँ नै हाइब्रिड धानहरूको पनि विकास सुरुवात गरेका छौँ। जस्तो तपाईँको लौका बासमती भन्ने सुगन्धित धानहरू, यिनीहरू पनि हामीले सुरुवात गरेका छौँ। र अब हाम्रो किसान दाजुहरूले अहिले अब सबभन्दा पहिलो प्रेरित त के भने सिधै नै हो, तर हामीसँग जात नभएर धानको, हामीसँग प्रविधि नभएर हामीले नजानेर यो होइन। जस्तो उन्नत बिउहरूको प्रयोगलाई व्यापक हामीले बिउ प्रतिस्पर्धाबाट गर्नु पऱ्यो, त्यसैबाट मात्र 30-35% उत्पादन जस्तो हामीले वृद्धि गर्न सकिन्छ। हामीले मानव पशु श्रममा आश्रित कृषि प्रणालीलाई यन्त्रीकरणमा लानु पऱ्यो। जस्तो यन्त्रको प्रयोग गर्यो भने तपाईँको 60% जति हामीले ज्यालाई ज्यामिना लाइन खर्चलाई कटौती गर्न सकिन्छ भने 20-30% मात्रै यन्त्रको प्रयोगबाट पनि उत्पादकता वृद्धि गर्न सकिन्छ। तर कृषिलाई समग्रमा यसरी हेर्नु पऱ्यो, सिँचाइ र जमिन प्रश्न अहम रहेको छ, हो एक प्रश्न त्यहाँनिर छ, त्यसलाई सुधारेर लानुलाई हामीले भू उपयोग गर्ने प्रणालीमा हामी जानुपर्छ। यान्त्रिकरणमा जानका प्रमुख बाधकहरू हाम्रो के हुन् भने, सानो ल्यान्ड होल्डिङ परिवार, जस्तो हामीले 2011 0.8 हेक्टर प्रति परिवारको स्थिति के हो भने, त्यो 3-4 किस्तामा एक परिवारको बाँधिँदै जाँदाखेरि अहिले 0.3 हेक्टर छ। त्यहाँनिर कसरी तपाईँले ट्र्याक्टर मेसिनहरू धानको कुरा गर्दाखेरि, किसानको कुरा गर्दाखेरि वर्तमान सरकार किसानको समस्या समाधान गर्न तयार छ, तत्पर छ? एकदमै तत्पर छ। वर्तमान सरकारले वास्तवमा यो टार्गेट सेट गरेर, क्रिकेटमा जस्तो तपाईँ आफूले आफैलाई च्यालेन्ज स्वीकार गरेर खाद्य सम्पर्कता ऐन ल्याएको छ, त्यो भनेको के भने, कुनै दिन जनता भोकमरीले मर्यो भने सरकार जिम्मेवार हुन्छ भन्ने ढङ्गले अगाडि जानु, त्योभन्दा अगाडि त्योभन्दा वास्तवमा ठुलो च्यालेन्ज स्वीकार्ने कुरा त्यो पनि होइन। त्यसै गरी वास्तवमा आफ्नो गति अनुसार, आफ्नो औकात अनुसार सरकारले रकम पनि बढाउँदै गएको हो, हामीले उत्पादकता पनि वृद्धि गर्ने कार्यक्रम अगाडि गरेका हौँ। तर हामी कहाँनिर अलिकति कमजोर अवस्थामा पऱ्यौँ भने, सिँचाइ मलखाद जमिनमा, अब हाम्रा अधिकांश किसानहरू, साना किसानहरू, उहाँहरूकोमा चाहिँ यान्त्रिकरण विरुद्ध विस्तार गर्नको लागि अहिले सबै प्रदेशमा हामीले ठुलो परिणाममा फार्महरूमा किसानहरू जोडिएर आउनुभयो भने, करार खेती गर्ने, साझा रूपमा खेती गर्ने, त्यसरी आउनु भने, जमिन भनेको आफ्नो व्यक्तिकै हो, त्यसलाई सरकारले लिने भन्ने कुरा होइन, तर खेती गर्दाखेरि हामी मिलेर खेती गऱ्यौँ भने त्यसरी चाहिँ यन्त्रको पनि प्रयोग गर्न सकिन्छ, उत्पादकता बढाउन सकिन्छ भन्ने अनुरूप हामीले सबै प्रदेशमा ठुलो परिणाममा खेती गरेर जोडिएर किनभने किसानहरूलाई तपाईँले प्रोत्साहन गर्नुपर्छ, उनीहरूलाई सुविधा दिनुपर्छ किसानहरूलाई, किनभने म किसानको पक्षमा बहस गरिरहेको छु प्रत्येक दिन, होइन, उनीहरूलाई सेवा सुविधा दिन सरकार तयार छ अब किसानहरूलाई छ। जस्तो उदाहरणको लागि ऋषिजीले किसानको पक्षमा धेरै बहस गर्ने बातमा गरिरहनुहुन्छ, त्यो हो किसानलाई महसुस कहाँनिर भएको छैन भने, तपाईँलाई जस्तो डिएपी सरकारले 64 रुपियाँ भारतबाट नेपालमा आइपुग्ने अवस्थामा लाग्छ भने 43 रुपियाँमा डिएपी उपलब्ध गराएको छ, झन्डै 21 रुपियाँ जति अनुदान, त्यसै गरी युरियामा 43 लाग्नेमा 14 जति हामीले चाहिँ अनुदानमा मौ छ, पोटास 47 लाग्नेमा 31 जति छ। यो अनुदान भनेको के हो भने, नेपालको सबभन्दा समन्यायिक अनुदान हो। यद्यपि हामीले जाने पर्याप्त मात्रामा अहिले ल्याउने विषयमा कहिले मल पाउने, कहिले चाहिँ ऱ्याप नपाउने, अनि त्यसले गर्दाखेरि समयमा आइपुग्ने विषयमा हामीलाई अलिकति तागेर अवसर छन्। त्यसै गरी पिउमा अनुदान छ, त्यसै गरी आफ्नो अलिकति लगानी गरेका आधारमा हामीले 50% यन्त्रहरूमा, उपकरणहरूमा छ, प्रविधिमा छ, साना सिँचाइमा छ, सोलर सिँचाइमा छ, यी ढङ्गले आफ्नो गति अनुसार र अवसर अनुसार सरकारले अनुदानको कार्यक्रम अगाडि बढाएको छ। त्यसले चाहिँ पटकै केही नगरेको भन्ने होइन, जति हुनुपर्ने त्यो हुन सकेको छैन, त्यो म स्वीकार छु। त्यो चाहिँ कृषिमा मात्र होइन, अरू सेक्टरमा पनि हेर्नुहोस् न, जति हुनुपर्ने त्यति हुन सकेको छैन, तर हामीले गर्न बाँकी छ र त्यसतर्फ हामी चाहिँ क्रियाशील छौँ। यसको लागि अन्य सेक्टरको विकाससँगै कृषिको विकास हुने कुरा स्पष्ट हो। कृषिको विकास कहिलेकाहीँ कृषि मन्त्रालयभित्र मात्रै, कृषिका कर्मचारीभित्र मात्रै खोज्यो भने तपाईँको नभेटिज रहेछ। जस्तो ठुला सिँचाइ प्रणाली हामीसँग छैन, सिँचाइ मन्त्रालयबाट
यदि यो देशमा सिँचाइ 60-65% हुन्छ भने नेपाली जनताले फिलिपिन्स भियतनाममा जस्तो सिम्पलर भात खान पुग्छ हेर्नुहोस्. नेपालले धान निर्यात गर्न सक्छ. पहिलो प्रतिविजित के हो भने सिँचाइ तपाईँको एकदमै महत्त्वपूर्ण कुरा हो. होइन, सिँचाइ नभएसम्म हाम्रो देशमा विकासै हुँदैन, किसानहरूको समस्या पनि समाधान हुँदैन. जाँदा जाँदै आज तपाईँहरूको छ नि राष्ट्रिय धान दिवसको अवसरमा कार्यक्रम के के छ? त्यो चाहिँ सिँचाइ भएन भने हामी केही गर्दैनौँ भन्न खोजेको होइन. सिँचाइ भयो भने हामीले सोचे जतिर त्योभन्दा बढी गर्न सक्थ्यौँ भन्ने मेरो कुरा हो. राष्ट्रिय धान दिवसमा आज हामीले वास्तवमा धान भनेको नेपालको धन हो, महत्त्वपूर्ण पाली, अर्थतन्त्रको आधार. सम्पूर्ण यसमा होमिनुभएका आदरणीय कृषकहरूलाई सम्झने दिनुहोस्, यसमा यसलाई सर्जक वैज्ञानिकहरू र सम्पूर्ण नीति निर्माताहरूलाई सम्झने दिनु, यसको चर्चा गर्ने दिनु. र आज हामीले गर्ने राष्ट्रिय धान दिवस कार्यक्रम तथा रोपाई महोत्सव कार्यक्रम बर्दियाको राजापुरमा माननीय मन्त्रीज्यू लगायत यहाँ चाहिँ हामीले कार्यक्रमहरू गर्दैछौँ. यहाँ खास गरी धान रोपाई कार्यक्रम हुन्छ, यसमा चाहिँ 16 धान दिवस तथा रोपाई महोत्सव आज हामीले मनाउँदैछौँ. र यसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकरण चामल आएको न्यूनीकरण हामीले भनेका छौँ. यसको मतलब के हो भने हामीले वास्तवमा आज रोपाईको विषयमा, धानको विषयमा, प्रविधिका विषयमा चर्चा गर्ने दिन पऱ्यो, सम्झने दिन पऱ्यो. अब रोपाई महोत्सव गर्दैन धानै उत्पादन बढिहाल्छ भन्ने भन्दा पनि महोत्सवले एउटा माहौल क्रिएट गर्छ. यो माहौलबाट सबैलाई यसमा आकर्षित गर्नु, सङ्घाहित गर्नु, यस विषयका कमी कमजोरीलाई चर्चा गर्नु, भोलिका दिनमा सुधारेर लानु, यो एउटा राष्ट्रिय धान दिवस महोत्सव हो आज. थ्याङ्क यू सो मच डाक्टर युवक भोज ऋषिजी, समय दिनुभयो. नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच ऋषिजी. तपाईँ र तपाईँको रेडियो परिवारलाई पनि हार्दिक धन्यवाद.